नमस्कार। आर्थिक गतिविधि समेटेको कार्यक्रम आर्थिक दर्पणमा तपाईलाई स्वागत छ। अनुषा सुवारको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा कोरोना महामारीबाट प्रभावित उद्योग र व्यवसायका लागि राहत, सहुलियत र आर्थिक पुनरुत्थानका कार्यक्रम घोषणा गरिएको छ। निषेधाज्ञा अवधिभर सरकारको खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङमा खरिद गर्ने सर्वसाधारणलाई अति आवश्यक वस्तुमा 20% छुट दिने भएको छ। त्यस्तै 20 युनिटसम्म विद्युत खपत गर्ने साना उपभोक्तालाई 7% छुट दिने भएको छ। 150 युनिटसम्म खर्च गर्नेलाई 50% छुट तथा 250 युनिटसम्म खर्च गर्नेलाई 30% महसुलको छुट दिने भएको छ। उत्पादन उद्योग, होटल, चलचित्र उद्योगलाई बन्द अवधिभर डिमान्ड शुल्क छुटको घोषणा गरिएको छ। 20,000 लिटरसम्म खानेपानीको शुल्क नलाग्ने भएको छ। पर्यटन क्षेत्र, ब्युटी पार्लरदेखि हेल्थ क्लबसम्मको नवीकरण शुल्क नलाग्ने भएको छ। तरकारी, दूध, माछा मासु लगायत कृषिजन्य उत्पादनको ढुवानी खर्चमा 25% अनुदान सरकारले दिने भनेको छ। त्यसैगरी धानको बिउमा खरिदमा 50% छुटको व्यवस्था गरिएको छ। त्यस्तै विद्यार्थीका लागि ल्यापटप खरिदमा 1% ब्याज दरमा 80,000 सम्म ऋण दिनुका साथै एक थान सिम कार्ड निशुल्क उपलब्ध गराइने भएको छ। रोजगारदाताले सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने जेठ र असारको रकम सरकारले बेहोर्ने भएको छ। घरेलु तथा साना उद्योग, पर्यटन, शैक्षिक संस्था, सञ्चार गृहमा कार्यरत कर्मचारीका लागि स्थापना गरिएको व्यावसायिक निरन्तरता कोषलाई निरन्तरता दिने भएको छ। सरकारी जग्गा, भवन तथा सरकारी गोदाम लिएर व्यवसाय गरेकाहरूलाई बन्द अवधिभर 50% भाडा छुट दिने भएको छ। सार्वजनिक खरिद सम्झौताको हर्जना नलाग्ने गरी 6 महिनासम्म म्याद थप्ने गरी र बैंक ग्यारेन्टीको अवधि बढाउँदा थप दस्तुर नलिने व्यवस्था गरिएको छ। निर्माण व्यवसायले चालु पुँजी व्यवस्थापनमा सहयोग पुर्याउन रिटर्न्स मनी बापत 50% रकम बैंक ग्यारेन्टी राखी फिर्ता लिन पाउने भएका छन्। निर्माण व्यवसायको क्षमता अभिवृद्धि तथा व्यावसायिक हितका लागि निर्माण व्यवसायिक कोषको रकम परिचालन गर्न पाइने भएको छ। कोभिड-19 प्रभावित व्यवसायका लागि नेपाल राष्ट्र बैंकबाट 5% ब्याज दरमा प्रदान गरिँदै आएको पुनर्कर्जा सुविधालाई निरन्तरता दिएको छ। लघु, साना तथा मझौला उद्योग, व्यवसाय, कृषि, युवा उद्यम, महिला उद्यम तथा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि प्रदान गरिने सहुलियतपूर्ण कर्जाको सीमा र क्षेत्र विस्तार गर्नका लागि 5% ब्याज अनुदान दिनका लागि 13 अर्ब बजेट विनियोजन गरिएको छ। निजामती कर्मचारीलाई 10 दिनको तलब काजमा दिएर घुम्न पठाउने व्यवस्था मिलाइएको छ। युवा उद्यमीलाई स्टार्टअप व्यवसायमा संलग्न हुने परियोजना धितो राखेर 25 लाखसम्म बिउ पुँजी कर्जा उपलब्ध गराउने भएको छ। स्टार्टअप व्यवसाय दर्ता, नवीकरण तथा अन्य सेवा एकद्वार प्रणालीबाट निशुल्क गरिने भएको छ। स्टार्टअप व्यवसायमा वैदेशिक लगानी भित्राउन नीतिगत सहजीकरण गर्नका लागि 1 अर्बको च्यालेन्ज फण्ड स्थापना गर्ने घोषणा गरिएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटले भौतिक पूर्वाधार आयोजनामा पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। बजेटले पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गरिने कार्यक्रमलाई निरन्तरता दिएको छ। यसका लागि 15 अर्ब 34 करोड रुपैयाँ विनियोजन गरिएको छ। नेकपा एमालेको चुनावी घोषणा पत्रमा पूर्व पश्चिम राजमार्गको 5 वर्षभित्र 6 देखि 8 लेनमा स्तरोन्नति गरिने उल्लेख भए पनि अहिलेसम्म अधिकांश ठाउँमा विस्तारको काम नै थालनी भएको छैन। राष्ट्रिय गौरवको मध्य पहाडी राजमार्गलाई 4 लेनमा विस्तार गर्ने काम पार्टीको घोषणा पत्रले 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेको थियो। तर अझै पनि राजमार्गको दूरी घटाउन सम्भावित अध्ययन गरी पुनः रेखाङ्कन, सुरुङ प्रविधिको प्रयोग र उचाइयुक्त पुल निर्माण गर्ने बजेटमा उल्लेख छ। यस आयोजनालाई आगामी आर्थिक वर्षका लागि 8 अर्ब 13 करोड विनियोजन गरिएको छ। चुनावी घोषणा पत्रमा 3 वर्षमा हुलाकी राजमार्गलाई 4 देखि 6 लेनमा स्तरोन्नति गरिने उल्लेख थियो। तर आगामी वर्षको बजेटले
पनि हुलाकी राजमार्गको निर्माण कार्य आगामी वर्षमा सम्पन्न गर्ने उल्लेख गरेको छ। हुलाकी राजमार्गका लागि 6 अर्ब 39 करोड विनियोजन गरिएको छ। बजेटमा मदन भण्डारी राजमार्गको चतरा हेटौडा खडकको सडकको खण्डको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गर्ने उल्लेख गरिएको छ। यो अघिल्लो वर्षदेखि निरन्तरता पाएको आयोजना रणनीति महत्त्वको आयोजना हो। एमालेको घोषणापत्रले काठमाडौँ तराई द्रुतमार्ग 4 वर्षभित्र निर्माण गर्ने सार्वजनिक प्रतिबद्धता गरेको थियो, तर भर्खर मात्र यो आयोजनाले निर्माणको चरणमा प्रवेश गरेको छ। बजेटले द्रुतमार्गमा पर्ने सुरुङ मार्ग र उचाइयुक्त पुल निर्माण कार्य आगामी वर्ष प्रारम्भ गर्ने उल्लेख गरेको छ। त्यस्तै आगामी वर्ष 300 पुल निर्माण गर्न 11 अर्ब 10 करोड रुपियाँ विनियोजन गरिएको छ। सरकारले पूर्व पश्चिम राजमार्गका कोशी, नारायणी, राप्ती लगायतका 10 सम्भाव्य सडक पुललाई आकर्षक सिग्नेचर ब्रिजले प्रतिस्थापना गर्ने भएको छ। तर यो अघिल्लो वर्षदेखिकै कार्यक्रम हो। सरकारले 3वटा राष्ट्रिय गौरवका सहित अन्य उत्तर दक्षिण जोडिने करिडोरका लागि एकमुष्ट 6.5 अर्ब रुपियाँ विनियोजन गरिएको छ। कोशी, कालीगण्डकी र कर्णाली बाहेक मेची, तमोर, त्रिशुली र सेती करिडोरमा पनि यो रकम खर्च हुनेछ। त्यस्तै सरकारले सिद्धार्थ राजमार्ग र कोहलपुर सुर्खेत राजमार्गलाई 7 अर्ब, पृथ्वी राजमार्गको नागढुङ्गा मुगलिङ सडक खण्ड स्तर उन्नति र आबु खैरेनी पोखरा खण्डलाई 4 लेनमा विस्तार गर्नका लागि 7 अर्ब 27 करोड, पूर्व पश्चिम राजमार्गबाट 18वटा तराई मधेसका जिल्ला जोड्ने सडकका लागि 2 अर्ब 66 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाको चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि महाराजगञ्ज खण्डको निर्माण सुरु गरी 2 वर्षभित्रमा सम्पन्न गरिने बजेटमा उल्लेख छ। महाराजगञ्ज, धोबीखोला, चाबिहिल, तिलगङ्गा खण्डको विस्तृत सम्भावित अध्ययन गरी परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य थालनी गरिने भएको छ। चक्रपथ विस्तारका लागि 2 अर्ब 64 करोड विनियोजन गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा काठमाडौँमा न्यूनतम 100 विद्युतीय बस सञ्चालन गर्ने भएको छ। त्यस्तै काठमाडौँ उपत्यका, बिर्तामोड, भद्रपुर, इटहरी, विराटनगर, ढल्केबड, जनकपुर, पोखरा, दमौली, बुटोल, भैरवा, लुम्बिनी, कोहलपुर, नेपालगञ्ज, अतरिया, धनगढी लगायतका शहरमा विद्युतीय बस सञ्चालन गरेमा अनुदान दिने व्यवस्था मिलाएको छ। सरकारले सिन्डिकेट गर्ने यातायात समितिको अचल सम्पत्ति रोक्का राखेकोमा समितिहरूलाई कम्पनीमा रूपान्तरण भएको घोषणा गरेको छ। साथै साबिकका यातायात व्यवसाय समितिको स्वामित्वमा रहेको अचल सम्पत्ति रूपान्तरित भएको यातायात कम्पनीमा हस्तान्तरण गर्ने भएको छ। त्यस्तै सरकारले काठमाडौँको कोटेश्वर क्षेत्रमा सवारी चापलाई व्यवस्थित गर्न 3 कुने जडीबुटी खण्डमा सुरुङ मार्ग निर्माण गरिने भएको छ। त्यसका लागि 1 अर्ब 80 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै रक्सोल काठमाडौँ तथा केरुङ काठमाडौँ पोखरा रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गरिने भएको छ। रेलमार्गका लागि 10 अर्ब 11 करोड विनियोजन गरिएको छ। त्यस्तै नारायणी नदीको त्रिवेणी, नारायणगढ, देवघाट, दासढुङ्गा खण्डलाई मदन आश्रित जलमार्ग नामाकरण गरिने भएको छ। आगामी आर्थिक वर्षदेखि कोशी, नारायणी र कर्णाली नदीमा पानी जहाज सञ्चालनका लागि टर्मिनल लगायतका पूर्वाधार निर्माण गरिने भएको छ। त्यस्तै कोशी नदीको चतरादेखि भोजपुरसम्म जल यातायात सञ्चालन गर्ने जलमार्गमा रहेका अवरोध हटाइने भएको छ। कृषि तथा पशुजन्य वस्तु विदेशबाट आयात भइरहेको अवस्थामा सरकारले उत्पादन वृद्धि गर्न कृषि क्षेत्रमा बजेटको आकार बढाएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को लागि चालु आर्थिक वर्षभन्दा करिब 4 अर्ब रुपियाँ बजेट वृद्धि गर्नुभएको हो। आगामी आर्थिक वर्ष कृषि तथा पशुपन्छीका लागि 45 अर्ब 9 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा 41 अर्ब 40 करोड रुपियाँ बजेट रहेको थियो। बजेटमा अधिकांश कार्यक्रम पुराना भए पनि किसानलाई अनुदान दिने केही नयाँ कार्यक्रम समावेश गरिएको छ। सबैभन्दा धेरै 12 अर्ब रुपियाँ रासायनिक मलका लागि विनियोजन गरिएको छ। यो वर्ष 11 अर्ब रुपियाँ बजेट रहेकोमा 1 अर्ब रुपियाँ बढाएको हो। बजेटमा नै मलका लागि बजेट सुनिश्चित गरिए पनि मल अभाव हुने गरेको छ। रासायनिक मलको अभावलाई टार्न 3 वर्षभित्र मुलुकमै मल कारखाना स्थापित गर्ने महत्वाकांक्षी योजना घोषणा भएको छ। मलपछि विगतदेखि नै सञ्चालनमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 7 अर्ब 89 करोड रुपियाँ विनियोजन गरिएको छ। यस आयोजनाको प्रभावकारी कार्यान्वयनमा प्रश्न उठ्दै आएको छ। कृषिमा सहुलियत कर्जाका लागि 7 अर्ब 60 करोड, उखु किसानका लागि अनुदान दिन
84 करोड विनियोजन गरिएको छ। कोरोनाको समयमा तरकारी, दूध र माछा मासुको ढुवानी गर्दा किसानलाई 25% अनुदान दिने नयाँ कार्यक्रम समावेश भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव योगेन्द्र कार्कीले बताउनुभयो। साना किसानलाई धानको बिउ खरिदमा 50% नगद अनुदान, जैविक मल कारखाना बनाउँदा 50% अनुदान, स्थानीय तहमा गोदामघर निर्माण जस्ता कार्यक्रम पनि समावेश भएका छन्। विगतमा भन्दा स्थानीय तह मार्फत कार्यान्वयन हुने गरी धेरै कार्यक्रम समावेश गरेको सचिव कार्कीले दावी गर्नुभयो। कृषिको बजेट वृद्धि भए पनि प्रभावकारी कार्यान्वयन हुनेमा सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। सरकारले बिउ खरिद तथा रोपण गर्ने कृषकलाई बिउमा 50% अनुदान दिने भएको छ। प्रारम्भिक मलतर्फ जैविक विषादी कारखाना स्थापना गर्न इच्छुक निजी कम्पनीलाई 50% सम्मको सहुलियतपूर्ण कर्जा दिने बजेटमा उल्लेख छ। विगतमा घोषणा भएर कार्यान्वयन नभएको दुग्ध तथा कृषिजन्य वस्तुमा आत्मनिर्भर बन्ने कार्यक्रमलाई यो बजेटमा पनि समावेश गरिएको छ। अर्थमन्त्री पौडेलले 2 वर्षभित्र दूध तथा तरकारी र 3 वर्षमा गहुँ, मकै, कोदो, फापर, 5 वर्षमा चामलमा आत्मनिर्भर हुने घोषणा गर्नुभएको छ। उत्पादन बढाउन बाँझो जमिन निजी क्षेत्रलाई लिजमा दिने नीति पनि सरकारले लिएको छ। नुवाकोट, बैतडी, भोजपुरमा फलफूल र हिमाली क्षेत्रमा मनाङ, मुस्ताङमा व्यावसायिक पशुपालन गर्ने जग्गा लिजमा दिने योजना छ। मध्य तथा उच्च प्रविधियुक्त बहुउद्देश्य नर्सरी स्थापना तथा 50 लाख फलफूलका बिरुवा उत्पादन गर्ने, राजमार्ग किनारामा बाँझो, साझा तथा नदी उकासबाट प्राप्त जग्गा फलफूल नगदे बाली लगाउन स्थानीय तहलाई प्रोत्साहन गर्ने, स्थानीय तहमा 200 खाद्य भण्डार केन्द्र, 89 शीत कक्ष र शीत भण्डार स्थापना गर्ने घोषणा गरिएको छ। त्यस्तै कृषि योग्य जमिनको वर्गीकरण गरी भौगोलिक तथा मौसमी अनुकूलताको आधारमा बाली लगाउन प्रोत्साहन गर्ने, माटो परीक्षणको लागि प्रयोगशालाको क्षमता अभिवृद्धि गरी डिजिटल सोयल म्यापिङलाई कार्यान्वयनमा ल्याउने, भण्डारण सहितको कृषि उपज प्रशोधन केन्द्र स्थापना गर्ने कार्यक्रम बजेटमा रहेको छ। सरकारले न्यूनतम समर्थन मूल्यका धान, गहुँ जस्ता कृषि उपज खाद्य व्यवस्था तथा कृषि सहकारी मार्फत खरिद गर्ने व्यवस्था मिलाउने भएको छ। खाद्य भण्डारणको बीमा प्रिमियममा 50% अनुदान दिने, कृषि तथा पशु बीमाको लागि वस्तु र बाली बीमाको प्रिमियम 50% बेहोर्ने नीतिलाई यो वर्ष पनि निरन्तरता दिएको छ। कोरोना महामारीको बेला उद्योग व्यवसाय, बैंक तथा वित्तीय क्षेत्रलाई धराशायी हुनबाट बचाउन महत्वपूर्ण भूमिका खेलेको पुनर्कर्जा सुविधा आर्थिक वर्ष 2078-79 मा पनि यथावत रहने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार आउँदो वर्षको बजेट सार्वजनिक गर्दै पुनर्कर्जा सुविधा कायमै रहेको बताउनुभयो। कोभिड-19 प्रभावित व्यवसायका लागि नेपाल राष्ट्र बैंकबाट 5% ब्याज दरमा प्रदान गरिँदै आएको पुनर्कर्जा सुविधालाई निरन्तरता दिएको उहाँले बताउनुभयो। अर्थमन्त्रीले पुनर्कर्जाको सुविधा उपयोग गर्ने पाउने व्यवसायको क्षेत्र र रकमको सीमा थप विस्तार गरिने बताउनु भएको छ। महामारीबाट जोखिममा परेका व्यवसाय उकास्न केन्द्रीय बैंकले पुनर्कर्जा कोषमा रहेको 42 अर्ब रुपियाँको 5 गुणासम्म पुनर्कर्जा दिने चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत घोषणा गर्नुभएको थियो। सोही अनुसार हालसम्म करिब 1 खर्ब 25 अर्ब रुपियाँ पुनर्कर्जा गइसकेको छ। अर्थमन्त्रीले लघु, साना तथा मझौला उद्योग, व्यवसाय, कृषि, युवा उद्यम, महिला उद्यम तथा वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई प्रदान गरिने सहुलियतपूर्ण कर्जाको पनि सीमा र क्षेत्र विस्तार गरिने जनाएका छन्। ती कार्यक्रमका लागि अर्थमन्त्रीले बजेटमा 5% ब्याज अनुदान दिन 13 अर्ब रुपियाँ विनियोजन गर्नुभएको छ। त्यस्तै आगामी आर्थिक वर्षदेखि वस्तु विनिमय बजार कारोबार सञ्चालन गरिने भएको छ। धान, मकै, गहुँ, चिया जस्ता उत्पादनलाई वस्तु विनिमय कारोबारमा समावेश गरिने अर्थमन्त्री पौडेलले बताउनुभयो। त्यस्तै बजेटमा नेपाल टेलिकमको 22% शेयर सरकारले ग्राहकको स्वामित्वमा लाग्ने घोषणा गरिएको छ। टेलिकममा सरकारको स्वामित्व कम गर्न मोबाइल, टेलिफोन तथा इन्टरनेट सेवा ग्राहकलाई शेयर दिने घोषणा गरिएको छ। त्यस्तै सरकारले परियोजना धितो राखी 1% ब्याजमा 25 लाख रुपियाँसम्म ऋण दिने घोषणा गरेको छ। त्यसैगरी कुनै पनि सामान किनेर QR कोड मार्फत भुक्तानी गरे भ्याटको 10% तत्काल फिर्ता पाइने व्यवस्था गरिएको छ। त्यसैगरी अर्थमन्त्री पौडेलले बजेटमा निर्माण व्यवसायले राख्ने बैंक ग्यारेन्टी मध्ये रिटेन्स मनीका रूपमा 50% फिर्ता लिएर चालु पुँजीका रूपमा प्रयोग गर्न दिने व्यवस्था गरेको जनाउनु भएको छ। साथै 50 अर्ब रुपियाँको व्यावसायिक कर्जालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। के तपाईँ कोभिड-19 को संक्रमणबारे सचेत हुनुहुन्छ?
के तपाईलाई कोभिड-19 को संक्रमणबाट जोगिने उपायहरू बारे थाहा छ? पछिल्ला केही दिनदेखि नेपालमा कोरोना संक्रमण फैलिने क्रम बढ्दो छ। बालबालिकादेखि वृद्ध वा सबै उमेर समूहका मानिसमा कोरोना संक्रमण देखिएको छ। यसरी नै संक्रमण फैलिए अस्पतालहरूमा बेडको अभाव भई उपचार नपाउने अवस्था आउन सक्छ। त्यसैले स्वास्थ्य सुरक्षाका विभिन्न उपाय अपनाई कोभिड-19 को संक्रमणबाट आफू र अरूलाई बचाऊ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा नाक र मुख छोपिने गरी मास्क लगाऊ। एक व्यक्तिबाट अर्को व्यक्तिको बीच कम्तीमा पनि 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने गरौँ। हात नमिलाऊ, बरु टाढेबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक मुखलाई रुमाल वा कुहिनाले छोपौँ। कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह सञ्चालन नगरौँ। कोरोना संक्रमणको शंका लागे तुरुन्त जाँच गराउने र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढा बस्ने गरौँ। संक्रमण देखिए स्वास्थ्य कर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ। स्वास्थ्यमा थप समस्या आएमा तुरुन्तै अस्पताल जाउँ। विदेशबाट आउनेले अनिवार्य रूपमा 10 दिन क्वारेन्टिनमा बसौँ। कोभिड-19 को सम्बन्धमा थप जानकारीका लागि नेपाल सरकारको आधिकारिक नम्बर 1115 वा 1133 मा सम्पर्क गरौँ। कोरोना संक्रमणबाट बच्न, निरोगी र स्वस्थ रहन जनस्वास्थ्य सुरक्षाका मापदण्ड अपनाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा शोरूम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851-00505, Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। सुरु भएको पहिलो वर्षदेखि नै प्रभावविहीन र कार्यकर्ता पोस्ने आरोप लागेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सरकारले पुनः निरन्तरता दिएको छ। सो कार्यक्रमका लागि अहिलेसम्मकै बढी 12 अर्ब रुपियाँ विनियोजन गरिएको छ। शनिबार अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्नुहुँदै 2 लाख रोजगारी सिर्जना गर्न उक्त कार्यक्रम मार्फत बेरोजगारले वार्षिक 100 दिनको रोजगारी पाउने बताउनु भएको हो। यो कार्यक्रमका लागि विनियोजित बजेट वर्षेनी झारू खेल्ने, बाँदर धपाउने तथा नाली र कुलो सफा गरे जस्तो गरी गफ चुटेको भरमा वितरण हुने आरोप लाग्दै आएको छ। यस्तो कार्यक्रम सुरु हुनु अघि गाउँ गाउँमा नाली कुलो सफा गर्ने काम सामूहिक श्रमदानबाट हुने गर्थ्यो। विज्ञहरूले बजेट दुरुपयोग गर्नुको साटो ठूला उद्योग प्रतिष्ठान स्थापना गरी रोजगारी सिर्जनाको साथै उत्पादन वृद्धि गर्ने कार्यक्रम सुरु गर्न सल्लाह सुझाव दिँदै आएका छन्। सरकारले भने यस्ता सुझावलाई व्यवस्था गर्दै 4 वर्षदेखि कुनै उपयोगी हुन नसकेको कार्यक्रमका लागि बजेट वृद्धि गर्दै लगेको छ। सरकारमा बस्नेहरूले कार्यकर्ता पोस्न प्रभावविहीन कार्यक्रमलाई निरन्तरता दिँदै आएको आरोप छ। उक्त कार्यक्रमको पहिलो वर्ष 3 अर्ब रुपियाँ बजेट रहेको थियो। दोस्रो र तेस्रो बजेट वृद्धि गरी क्रमशः 5 अर्ब 1 करोड र 11 अर्ब 60 करोड पुर्याइयो। चालू आर्थिक वर्ष सोही कार्यक्रम मार्फत 2 लाखले नै रोजगारी दिने लक्ष्य छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार हालसम्म करिब 50,000ले त्यस कार्यक्रमबाट रोजगारी पाएका छन्। आर्थिक वर्षको अन्त्यमा 2 लाखले रोजगारी पाएको भन्दै कागज पत्र प्राप्त हुने मन्त्रालयका अधिकारीहरूको अनुमान छ। पहिलो र दोस्रो लहरको कोरोना महामारीले स्वदेश र विदेशमा रहेका ठूला संख्याका नागरिकले रोजगारी गुमाएको र गुमाउने क्रम जारी रहेकाले उनीहरूलाई समेट्ने कार्यक्रम अपेक्षा गरिएको छ। दुवै लहरको कोरोनाले कम्तीमा 6 लाख बेरोजगार हुने विज्ञहरूको अनुमान छ। महामारीका कारण बेरोजगार भएकालाई तत्काल जीविकोपार्जनको व्यवस्था र दीर्घकालीनका लागि उद्यमशीलता आवश्यक रहेको आवाज उठ्ने गरेको छ। अर्थमन्त्री पौडेलले अघिल्लो वर्ष विघटन गरिएको गरिबी निवारण कोषले प्रवर्तन गरेका 32,000 भन्दा बढी सामुदायिक संस्थामा परिचालन गरेको 19 अर्ब रुपियाँलाई सहकारी प्रणालीमा रूपान्तरण गरिने दोहोर्याउनुभयो।
चालू वर्षको बजेट पेश गरेका तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले सोही कार्यक्रमबाट 1,50,000लाई रोजगारी दिने योजना सुनाउनु भएको थियो। 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेटमा श्रम मन्त्रालयलाई 14 अर्ब रुपियाँ विनियोजन गरिए पनि ती 12 अर्ब प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि राखिएको छ। त्यस्तै श्रम बजारमा प्रवेश गर्ने युवा, वैदेशिक रोजगारीबाट फर्किएका तथा स्वदेशमा रोजगार गुमाएका श्रमको सिप विकास गरी क्षमता अभिवृद्धि गर्न सरकारले 40 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै स्वदेशी उद्योगको आवश्यकता अनुरूपको सिपयुक्त जनशक्तिको विकास गर्न निजी क्षेत्रको साझेदारीमा उत्पादन तथा सेवामूलक उद्योगिका प्रशिक्षार्थी कामदारलाई 3 महिनाको न्यूनतम पारिश्रमिक बराबरको अनुदान उपलब्ध गराई कार्यस्थलमा आधारित तालिम सञ्चालन गर्न अर्थमन्त्रीले 1 अर्ब रुपियाँ छुटाउनु भएको छ, जस अन्तर्गत तालिम प्राप्त गर्ने प्रशिक्षार्थी कामदारलाई आधारभूत तालिम दिई सोही उद्योगमा न्यूनतम 2 वर्षको रोजगारी सुनिश्चित गर्ने व्यवस्था मिलाइने बजेटमा भनिएको छ। सोही कार्यक्रमबाट आगामी वर्ष थप 25,000 रोजगारी सृजना हुने दाबी छ। त्यस्तै विप्रेषणको आमदानी बैंकिङ प्रणालीबाट ल्याई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिने उल्लेख गर्दै अर्थमन्त्री पौडेलले वैदेशिक रोजगारीमा रहेका श्रमिकले मोबाइल वालेटबाट सहज रूपमा स्वदेशमा रकम पठाउन सक्ने व्यवस्था मिलाएको जानकारी दिनुभयो। सरकारले बहुचर्चित मेलम्ची खानेपानी आयोजना अन्तर्गतको उपयोजना लार्के याङ्री आगामी 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अध्यादेश मार्फत शनिबार सार्वजनिक गर्नुभएको बजेटमा राजधानी उपत्यकाको खानेपानी समस्या दीर्घकालीन रूपले हल गर्ने अपेक्षा गरिएको लार्के याङ्री उपआयोजनालाई उच्च प्राथमिकतामा दिइएको छ। लार्के याङ्री खोलाबाट थप 34 करोड लिटर पानी राजधानी आपूर्ति गर्ने अर्थमन्त्री पौडेलले बताउनुभयो। आगामी आर्थिक वर्षदेखि सुरुङ लगायत पूर्वाधार विकासको काम सुरु गरिनेछ। बजेटमा उल्लेख गरिएको छ आगामी 3 वर्षभित्र लार्के याङ्री सम्पन्न गरिनेछ। यो आयोजनाका लागि 3 अर्ब 51 करोड रुपियाँ बजेट विनियोजन गरिएको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। उपत्यकाको खानेपानी समस्या दीर्घकालीन हल गर्न लार्के र याङ्री मेलम्ची आयोजनाको पाइपलाइन उपयोजना हो। सिन्धुपाल्चोकको हेलम्बु मुहान भएको मेलम्ची आयोजना 22 वर्ष लगाएर गत फागुनमा सम्पन्न भएको थियो। मेलम्चीबाट अहिले उपत्यकामा दैनिक 17 करोड लिटर पानी आपूर्ति भइरहेको छ। हेलम्बु अम्बाथान सुन्दरीजल 26.5 किलोमिटर सुरुङ मार्फत मेलम्ची पानी उपत्यकामा वितरण भइरहेको हो। त्यही सुरुङमा मेलम्ची खोला नजिकका लार्के र याङ्रीबाट थप 17 करोड लिटर पानी उपत्यका पुर्याइनेछ। मेलम्ची सहित दैनिक 51 करोड लिटर पानी पुगेपछि उपत्यकाको खानेपानी समस्या दीर्घकालीन हल हुने विश्वास गरिँदै आएको छ। हाल लार्के याङ्रीसँग पुग्न पहुँच मार्ग विस्तार उपयोजनाले ओगट्ने जग्गा अधिग्रहण र मुआब्जा वितरणको काम भइरहेको छ। पहुँच मार्ग अधिग्रहण र मुआब्जा वितरणको काम अन्तिम चरणमा पुगेको मेलम्ची आयोजनाले जनाएको छ। 7 वर्षमा सक्ने लक्ष्य राखेर सन् 2000 मा थालिएको मेलम्ची आयोजनामा सम्पन्न हुन झण्डै 22 वर्ष लागेको थियो। दक्षिण एसियाकै पहिलो सुरुङ मार्गमा आधारित यो खानेपानी आयोजनाबाट ठूलो अनुभव र पाठ सिकेकाले लार्के याङ्रीमा मेलम्ची नियति नदोहोरिने आयोजनाका अधिकारीहरूको दाबी छ। नेपाली युवा उद्यमी फोरमले शुक्रबार आफ्नो 17औं वार्षिक साधारण सभा आयोजना गरेको छ। काठमाडौँका युवा उद्यमी उदीप श्रेष्ठको अध्यक्षतामा 11 सदस्यीय कमिटी चयन गरिएको छ। कोभिड-19 मुद्दालाई ध्यानमा राख्दै कार्यक्रम अनलाइनबाट आयोजना गरिएको संस्थाको विज्ञप्तिमा उल्लेख छ। समितिको अध्यक्षमा उदीप श्रेष्ठ सर्वसम्मत अध्यक्ष चुनिनु भएको छ। प्रथम उपाध्यक्षमा रितेश लामिछाने, द्वितीय उपाध्यक्षमा सहारा जोशी, महिला उपाध्यक्षमा निविता प्रधान, च्याप्टरतर्फको उपाध्यक्षमा सुमोदमान सैजु, बाह्य महिला तथा सम्बन्धको प्रमुखमा कुशल सुन्दर श्रेष्ठ, लर्निङ उपाध्यक्षको रूपमा ऋचा श्रेष्ठ र को लर्निङका रूपमा पवित्र गौतम चुनिनु भएको छ। सुदीप घिमिरे र कृष्ण सापकोटा सदस्यमा चुनिनु भएको छ। यस अघिसम्म प्रकाशदेव पालिखे मञ्चको अध्यक्ष हुनुहुन्थ्यो। अध्यक्षको कार्यकाल 1 वर्षको हुनेछ। नयाँ समिति गठनसँगै निवर्तमान अध्यक्ष पालिकले सहित कार्य समितिले नयाँ कार्य समितिलाई पदभार हस्तान्तरण गरेको छ। सरकारसँग मिलेर युवा उद्यमीलाई प्रोत्साहन गर्ने नवनिर्वाचित अध्यक्ष श्रेष्ठले बताउनुभयो।
पुँजीगत खर्च बढाउनका लागि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले चालु आर्थिक वर्षको सुरुमै कार्य सम्पादन मूल्याङ्कन सम्झौता गरे पनि पुँजीगत खर्च भने निकै कम मात्र खर्च भएको छ। मुख्यमन्त्रीले मन्त्री मन्त्रालयका सचिव र विषयगत कार्यालयसँग सम्झौता गरे पनि चालु आर्थिक वर्षको 10 महिनामा 21.61% मात्र खर्च भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय सुर्खेतका अनुसार चालु आर्थिक वर्षमा विनियोजित कुल बजेट मध्ये प्रदेश सरकारको चालु र पुँजीगत खर्च गरेर 7 अर्ब 29 करोड 5,18,000 रुपियाँ खर्च भएको छ। यस वर्ष सरकारले चालु आर्थिकतर्फ 3 अर्ब 62 करोड 34,27,000 र पुँजीतर्फ 3 अर्ब 66 करोड 27,90,387 रुपियाँ खर्च गरेको हो। त्यस्तै कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 10 महिनामा 5 अर्ब 33 करोड 80,39,328 रुपियाँ राजस्व सङ्कलन गरेको छ। सरकारले विमानस्थल निर्माण तथा हवाई क्षमता विस्तारका लागि 20 अर्ब 31 करोड रुपियाँ विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षमा पर्यटन मन्त्रालयबाट कार्यान्वयन हुने कार्यक्रम तथा आयोजनाका लागि 27 अर्ब 47 करोड विनियोजन गर्नुभएको हो। चालु आर्थिक वर्षमा मन्त्रालयले 26 अर्ब 12 करोडको बजेट कार्यान्वयन गरिरहेको छ। आगामी आर्थिक वर्षमा पर्यटनमा विदेशी लगानी आकर्षण गर्ने नीति सरकारले लिने अर्थमन्त्री पौडेलको भनाइ छ। त्यस्तै ग्रेट हिमालयन ट्रेल गुरु योजना पूरा गर्ने, काठमाडौँ आसपासमा हाइकिङ ट्रेल र पदयात्रा मार्ग बनाउने घोषणा बजेटले गरेको छ। त्यस्तै पशुपति क्षेत्र विकास क्षेत्रमा संरचना निर्माण गर्न 35 करोड, बृहत्तर लुम्बिनी क्षेत्रको विकासका लागि 1 अर्ब 50 करोड विनियोजन गरिएको छ, जुन वर्षदेखिको कार्यान्वयनकै चरणमा रहेको छ। त्यस्तै विमानस्थललाई बुटिक विमानस्थल बनाउन 6 अर्ब 95 करोड, भैरवा स्थित गौतम बुद्ध विमानस्थलको थप काम र दोस्रो टर्मिनल बनाउन 3 अर्ब 53 करोड विनियोजन भएको छ। त्यस्तै गरी अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ताप्लेजुङको सुकेटार विमानस्थललाई रविन्द्र अधिकारी विमानस्थल नामाकरण गरेको छ। त्यस्तै टुहान डाँडामा निर्माण हुने विमानस्थलको नामाकरण यति समूहका तत्कालीन प्रबन्ध निर्देशक स्वर्गीय आङछिरिङ शेर्पाको नामबाट राखिने भएको छ। त्यस्तै बजेटले होटललाई उत्पादनमूलक उद्योग सरहको सुविधा दिने घोषणा गरेको छ। सरकारी कर्मचारीलाई 10 दिनको तलब काजमा दिएर आन्तरिक पर्यटन वृद्धि गर्ने व्यवस्था मिलाइने भएको छ। त्यस्तै नेपाल भ्रमणमा आउने विदेशी पर्यटकलाई 1 महिनाको भिसा शुल्क मिनाहा गरिएको छ। त्यस्तै हानका प्रथम उपाध्यक्ष विनायक शाहले धेरै वर्षदेखि माग गरेको उत्पादन उद्योग सरहको सुविधा पाउने कुरा सकारात्मक रहेको बताउनु भएको छ। उहाँले विदेशीलाई 1 महिना भिसा शुल्क नलिने घोषणा पनि सरकारको सकारात्मक सन्देश रहेको बताउनु भएको छ। आन्तरिक पर्यटन प्रवर्धन गर्न सरकारी कर्मचारीलाई 10 दिनको तलब बराबर काज दिने व्यवस्थाले आन्तरिक पर्यटनमा प्रभाव पर्नेछ। गत वर्षको 5% ब्याज दरमा दिने पुनर्कर्जा विस्तार गर्ने व्यवसायलाई केही सहज बनाउने उहाँले बताउनुभयो। सरकारले अक्सिजन उद्योग स्थापना गर्न प्रोत्साहन गरेको छ। उद्योग स्थापनाका लागि आवश्यक उपकरण ल्याउँदा भन्सार र भ्याट नलाग्ने नीतिसहितको बजेट अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सार्वजनिक गर्नुभएको छ। निजी र सामुदायिक अस्पतालले स्थापना गर्ने अक्सिजन प्लान्टको लगानीमा सरकारले 50% पुँजीगत अनुदान दिने अर्थमन्त्रीले बताउनु भएको छ। अहिले चालु अक्सिजन उद्योगहरूलाई कोभिड अवधिको बिजुली महसुलमा आधा छुट दिने उहाँको घोषणा रहेको छ। सरकारले अक्सिजन ग्यास, लिक्विड अक्सिजन, अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर लगायत अन्य जीवनदायी सामग्री र औषधि आयात, उत्पादन तथा बिक्री वितरणमा लाग्ने भन्सार महसुल्क, मूल्य अभिवृद्धि कर र अन्तःशुल्क 2078 पुस मसान्तसम्म छुट दिने भएको छ। उत्तर दक्षिण जोडिने राष्ट्रिय गौरवको बेनी जोमसुम केरेला सडक खण्ड आयोजना अन्तर्गत जोमसुम कोरेला 110 किलोमिटर सडक बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङमा बुधबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले सडक स्तरोन्नति गर्नुपर्ने जनाउँदै जेठ 18 गतेदेखि जेठ 24 गतेसम्म 1 हप्ताका लागि जोमसुम कोरेला सडक पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको जनाइएको छ।
बजेटमा मिश्रित प्रतिक्रियाहरू राखिएको छ। यसमा पूर्व अर्थमन्त्री वर्षमान पुनले यो सरकार काम चलाउ हो, चुनाव घोषणा गरेर त्यसलाई प्रभावित तुल्याउने ढंगबाट काम चलाउ सरकारले असंवैधानिक रूपमा बजेट ल्याएको छ। कर राजस्व दर लगाउन र घटाउन यो सरकारले पाउँदैन बताउनु भएको छ। त्यस्तै अर्थविद डाक्टर डिलीराज खनालले बजेटले कोभिडलाई प्राथमिकता दिएको छ, खोप अक्सिजन अस्पताल लगायतका स्वास्थ्य सुधारलाई केन्द्रित गरिएको छ, राहत क्षतिपूर्ण र सुविधाका कुरा उठाएका छन्। कोभिडका कारण पीडितहरूको रोजगारीको विषय बजेटमा समेटिएको बताउनुभयो। त्यस्तै परिसंघका अध्यक्ष नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मौर्यले देशले मागेको जस्तै बजेट आएको छ, स्वागत गर्नै पर्छ बताउनु भएको छ। त्यसैगरी हाइड्रो भिलेज प्रालिका प्रबन्ध निर्देशक सुशील पोखरेलले समग्र बजेटले उद्योग व्यवसायलाई समेटेको बताउनु भएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौं। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौं। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसार बिदा हुन्छु। नमस्कार।